नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आज हामी उत्तरी छिमेकी मुलुक चीनको राजकीय भ्रमणमा रहेका राष्ट्रपति विद्यादेवी भण्डारीको चीन यात्रा र गणतन्त्रपछिको नेपालका राष्ट्र प्रमुखलाई बेजिङले गरेको स्वागतको विषय जोड्दैछौँ। अन्तर्राष्ट्रिय सहयोगका लागि दोस्रो बेल्ट एन्ड रोड मञ्चको उच्चस्तरीय बैठकमा सहभागी हुने क्रममा चीनको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति भण्डारीलाई चीनका राष्ट्रपति सी जिनफिङले स्वागत गरेका छन् र सार्वजनिक मञ्चबाटै नेपालको समृद्धि र स्थायी विकास अभियानमा चीनसँगै रहेको प्रश्न पारेका छन्। यसले नेपालको पूर्वाधार विकाससँगै रोजगारीका अवसर सिर्जना गर्ने चुनौती चिर्न चीनले सक्दो सहयोग गर्ने प्रश्न भएको छ। नेपाल र चीनका बीचमा अघिल्लो वर्ष भएको व्यापार तथा पारवाहन सम्झौताले अन्तर्राष्ट्रिय व्यापार तथा पारवाहनमा एउटै मुलुकसँगको निर्भरता तोडिसकेको छ र अब रोड एन्ड बेल्ट कार्यक्रमले नेपाललाई बाहिरी विश्वसँग जोड्ने विश्लेषण सुरु भएको छ। रणनीतिक महत्त्वको ठानिएको चीनसँगको पारवाहन यातायात सम्झौता कार्यान्वयन गर्ने प्रोटोकलमा दुई मुलुकले हस्ताक्षर गर्दै गर्दा बिआरआई समिटका उपलब्धिबाट नेपालले किन उत्साहित हुने त? केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा 2072 साल चैतमा भएको द्विपक्षीय व्यापार तथा पारवाहन सम्झौता कार्यान्वयन सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएसँगै चीनका सामुद्रिक र सुक्खा बन्दरगाहसम्म नेपालको सहज पहुँच थप सुनिश्चित भएको छ र नेपाल विश्व बजारसँग जोडिएको छ। यसरी बन्दरगाहसम्म पुग्ने बाटो फराकिलो हुने ठानिएको यही सम्झौताको प्रोटोकलमा पनि यही भ्रमणकै क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा दुई मुलुकका बीचमा हस्ताक्षर भएको छ। यो विषय जुन नेपालले सक्रिय पहल कदमी नलिँदा अहिलेसम्म टुङ्गो लागेको अवस्था थिएन। यसबाहेक चीनले सन् 2013 अघि सारेको रोड एन्ड बेल्ट इनिसिएटिभ प्रोजेक्टमा नेपालले 4 वर्षपछि प्रतिबद्धतासहित हस्ताक्षर गरे पनि अहिलेसम्म बिआरआई अन्तर्गत प्राथमिकताका आयोजनाहरूमा नेपालले सूचीकृत गर्न सकिराखेको थिएन। नेपालले राजनीतिक अस्थिरताका कारण बिआरआई अन्तर्गत पाउने ठुला पूर्वाधार योजनाको सूची तय गर्न नसक्दा यसमा चिनिया पक्षले पनि अहिलेसम्म त्यति उत्साह नदेखाएको अवस्था थियो। नेपालले यसअघि विभिन्न 39 आयोजना प्रस्तुत गरे पनि चिनिया अधिकारीहरूसँगको परामर्शपछि आयोजनाको सूची 13 हुँदै अहिले 9 झारिएको छ र यी आयोजना कार्यान्वयनका लागि चिनको भूमिका खोज्दै नेपाली प्रतिनिधिमण्डल अहिले बेजिङमा छ। प्रधानमन्त्री लगायत केही नेताले राष्ट्रिय प्राथमिकता भन्दै केही खुद्रे आयोजना चिनको लगानीका लागि अगाडि सारेको भए पनि चिनिया पक्षले नेपालको बहुआयामिक विकासको कोषीय ढुङ्गा साबित हुने बृहत प्याकेजको अपेक्षा गरिराखेको छ। त्यसकारण पनि चिनले पारवाहन सम्झौता र बिआरआईप्रति नेपालको उच्च स्तरको प्रतिबद्धता खोजेको छ, जुन प्रतिबद्धता अनुसार नै अहिले बिआरआई प्रोजेक्टका लागि बेजिङ पुगेको राष्ट्रपति विद्या भण्डारी नेतृत्वको टोलीले यो विषय टुङ्ग्याएको छ। गणतन्त्रपछि नेपाली राष्ट्राध्यक्षका रूपमा पहिलो औपचारिक भ्रमण राष्ट्रपति विद्यादेवी भण्डारीको होस् भन्ने बेजिङको चाहना अनुसार नै पछिल्लो नेपाली प्रतिनिधिमण्डल चीन भ्रमणमा गएकाले उनकै उपस्थितिमा बेजिङमा पारवाहन प्रोटोकलमा हस्ताक्षर गर्न व्यवस्था मिलाइएको परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। बिआरआई फोरमको दोस्रो अन्तर्राष्ट्रिय बैठककै दौरान चिनिया समकक्षीसँग राष्ट्रपति भण्डारीको 2 भेटवार्ता भएपछि पारवाहन प्रोटोकलमा हस्ताक्षर हुनुअघि उच्च स्तरीय औपचारिक भेटवार्ता तय भयो। राष्ट्रपति भण्डारी सम्मेलनका क्रममा गोलमेज बैठकमा भाग लिन बेजिङ अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 35 पर रहेको सम्मेलन केन्द्रमा पुग्दा चीनका राष्ट्रपति सी जिनफिङसँग पहिलो पटक अनि गोलमेज सम्मेलनपछिको दिवाभोजमा दोस्रो पटक भेटवार्ता भएको थियो। समकक्षी सी जिनफिङको निमन्त्रणामा चीनको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति भण्डारी यो बीचमा विभिन्न कार्यक्रम र भेटघाटमा व्यस्त रहने परराष्ट्र मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार राष्ट्रपति भण्डारीले चिनिया राष्ट्रपति सी जिनफिङलाई नेपाल आगमनको निम्तो दिने र दुवैतर्फका उच्च स्तरका भ्रमणलाई निरन्तरता दिने विषयमा पनि महत्त्वपूर्ण छलफल यही बीचमा भएको छ। उच्च स्तरीय भेटवार्ताका क्रममा चीनका राष्ट्रपति सी जिनफिङले नेपाल सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली अभियानप्रति चासो राखेका छन् र नेपालले सङ्कल्प गरेको अभियानमा चीनले सदैव साथ दिने विश्वास व्यक्त गरेका छन्। राष्ट्रपति सीले विकासको सहयात्रामा चीनलाई सम्झिन पटक पटक आग्रह गर्दै यो अभियानमा साथ दिन चीन सधैँ तयार रहेको दोहोऱ्याएका छन्।
यही सम्मेलनकै दौरानमा राष्ट्रपति भण्डारीले नेपाली भाषामा सम्बोधन गर्दै संयुक्त राष्ट्रसङ्घको सन् 2030 सम्बोधन भइसक्नुपर्ने एजेन्डा कार्यान्वयन गर्न हरित तथा दिगो विकास प्रवर्धनको विषय उठाएकी छन्। त्यसमा काहीँ सहयोग होला, काहीँ सहयोग चाहिँ सहयोग एउटा सहयोग सहयोगभित्र एउटा अनुदान हुन्छ भनेको सहयोग, अर्को भनेको ऋण सहयोग पनि आवश्यकताले ऋण सहयोग पनि माग गर्छ देशले, कुनै सहयोगी देशले माग गर्छ। त भनेपछि यो दुइटै अथवा अरू पनि केही छन् भने त्यो जुन प्रयास हुन्छ त्यो प्रयासमा यसको अर्थ सकारात्मक अर्थ हामीले कसरी लिनुपर्छ भने यो सहयोग ऋण सहयोग पनि त्यो देशको पुँजी विकास गर्नको लागि, पुँजी विकास गर्नको लागि त्यो देशले प्रयोग गर्ने हो, आफ्ना ठुला विकास आयोजनाहरू सञ्चालन गर्नको लागि, र त्योबाट उसले आफ्नो देशको पुँजीको विकास गर्छ। सम्मेलनमा चीनका राष्ट्रपति सीले हिमालय क्षेत्रको महत्त्व धेरै ठुलो रहेको र नेपाल जस्ता मुलुक जलवायु परिवर्तनका प्रतिकूल असरको चपेटामा पर्ने र यो प्रभावप्रति चिन्ता व्यक्त गर्नै पर्ने अवस्था आएको भन्दै त्यसप्रति विश्वको ध्यान आकर्षण गराएका छन्, जुन नेपालले उठाएको एजेन्डा हो। चीनले आपसी सहकार्य मार्फत जलवायु परिवर्तनका नकारात्मक असर न्यूनीकरण गर्न चाहेको पनि राष्ट्रपति सीले यही मञ्चमा स्पष्ट पारेका छन्। राष्ट्रपति सीले नेपालका राष्ट्रपति विद्या भण्डारीले अघि सारेको हिमालय पार बहुआयामिक कनेक्टिभिटी नेटवर्कको रूपरेखाका सन्दर्भमा ऐक्यबद्धता जनाउँदै नेपालको विकास प्रयासमा साथ दिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यस सहयोगबाट नेपाल भूपरिवेष्टित अवस्थाबाट मुक्त भएर भू सम्पर्कित अवस्थामा रूपान्तरित हुन सक्ने अपेक्षा विज्ञहरूको छ। विज्ञहरूका अनुसार नेपाल चीनको आर्थिक विकासबाट लाभान्वित हुन सक्छ र यसका लागि चीनले नेपाल हुँदै एसियाली मुलुकहरूमा रेलमार्ग निर्माणमा सहयोग गर्ने प्रष्ट सङ्केत गरेको छ। सम्बन्ध विस्तार र समृद्धिका दीर्घकालीन पूर्वाधार कनेक्टिभिटी नै हो र यसका लागि दुवै राष्ट्र सहमत देखिएका छन्। परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ, दुई देशका राष्ट्रपतिका बीचमा हुने द्विपक्षीय वार्तामा व्यापार तथा पारवाहन सन्धिको प्रोटोकल लगायत केही महत्त्वपूर्ण द्विपक्षीय योजनामा हस्ताक्षर हुने बेजिङ स्थित नेपाली दूतावासले यसअघि नै स्पष्ट पारेको थियो। नेपालको राष्ट्रपतिका रूपमा राजकीय भ्रमणमा भण्डारी पहिलोपटक बेजिङ गएकाले यसलाई फलदायी बनाउन चीनले पनि चाहिराखेको देखिन्छ। यसअघि राष्ट्रपति डाक्टर रामवरण यादव सन् 2015 मार्चमा हेनान प्रान्तमा आयोजित बोआओ फोरममा भाग लिन गए पनि त्यो औपचारिक भ्रमण थियो। त्यति बेला यादवले समकक्षी सीसँग सामान्य भेटघाट गरेको भए पनि कुनै पनि द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको थिएन। त्यसैले पनि यसपटकको यो राजकीय भ्रमण चीनले राष्ट्रपति भण्डारीलाई लगभग कार्यकारी तहकै हैसियतमा सम्मान दिएर आमन्त्रण गरेको देखिन्छ। यसले नेपालको राजनीतिक परिवर्तनलाई चीनले रुचाएको छैन कि भन्ने कूटनैतिक भ्रम चिरेको अनि एसियाका 65 मुलुकलाई जोड्ने चीनको महत्त्वाकांक्षी योजना बिआरआईका सन्दर्भमा नेपाल सरकारको उदासीनता तोड्न चीनले राष्ट्रपतिकै कार्ड प्रयोग गरेको जानकारहरूको टिप्पणी छ। नेपालमा दुई तिहाईको शक्तिशाली सरकार गठन भए पनि भारत निकट मानिने कर्मचारी तन्त्र अनि बजेट तथा पूर्वाधारमा प्रभाव राख्ने पश्चिमा शक्तिको दबावका बीचमा बिआरआईमा नेपाल सरकारले खास चासो देखाएन भन्ने बुझाइ चीनको रहिआएको देखिन्छ। अहिले राष्ट्रपति र प्रधानमन्त्रीको सम्बन्ध राम्रो भएको अवस्थामा राष्ट्रपतिको आग्रहलाई प्रधानमन्त्रीले आलटाल गर्न नसक्ने विश्लेषणपछि चीनले राष्ट्रपति भण्डारीकै उपस्थितिमा यो महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गर्न चाहेको विज्ञहरूले अनुमान गरेका छन्, जसको फाइदा नेपालले लिन सक्छ। नेपाल र चीनका बीचमा सम्बन्धका आयामहरू फराकिलो भइरहेको बेला अमेरिकाले ऋणको दुष्चक्रमा पर्न सक्ने र चीनको स्वार्थ हावी हुन सक्ने भन्दै चीनसँग कुनै सम्झौता गर्नुअघि सतर्क रहन खुल्ला रूपमा नेपाल सरकारलाई यो बीचमा सम्झाएको छ। राष्ट्रपति भण्डारीलाई चीनले बिआरआई समिटका लागि बेजिङ भ्रमणको निम्ति दिएकै बेला गएको फागुनको दोस्रो साता नेपाल आएका अमेरिकी उपरक्षा मन्त्री जोए फोल्टलरले काठमाडौँमा पत्रकार सम्मेलन गरेर चीनले नेपालमा गर्ने लगानी उसको मात्रै हितमा हुन सक्ने र त्यो हुन नहुने अभिव्यक्ति दिएका थिए। यही आरोपबाट मुक्त हुन नेपालले तयार पारेको 35 योजनालाई झारेर 9 योजना नेपालले अहिले तर्जुमा गरेको हो, जसमा चीनको केरुङसम्म आइपुग्ने रेल काठमाडौँसम्म आइपुग्नुपर्ने नेपालको मुख्य जोड छ।
एउटा सीमा सडकको स्तर उन्नति, विभिन्न चारवटा उत्तरतर्फका महत्त्वपूर्ण सिमानाका सञ्चालन, अन्तर्देशीय प्रसारण लाइन विस्तार अनि दुई ठुला जलविद्युत परियोजनामा चिनिया लगानी नेपाल सरकारले अहिले निर्धारण गरेका प्राथमिक योजनाहरू हुन्, जसमा चीनले लगानी गर्ने, सहकारी गर्ने प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा 2072 चैतमा भएको द्विपक्षीय व्यापार तथा पारवाहन सम्झौता कार्यान्वयनमा आएपछि चीनका सामुद्रिक र सुखा बन्दरगाहसम्म नेपालको सहज पहुँच सुनिश्चित हुनेछ र नेपाल विश्व बजारसँग जोडिनेछ। यसरी बन्दरगाहसम्म पुग्ने बाटो फराकिलो हुने छानिएको यही सम्झौताको प्रोटोकलमा पनि यही भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा हस्ताक्षर हुँदैछ। यो विषय नेपालले सक्रिय पहल कदमी नलिँदा अहिलेसम्म टुङ्गो लागेको थिएन। यसबाहेक चीनले सन् 2013 अघि सारेको रोड एन्ड बेल्ट इनिसिएटिभ प्रोजेक्टमा नेपालले 4 वर्षपछि प्रतिबद्धतासहित हस्ताक्षर गरे पनि अहिलेसम्म बिआरआई अन्तर्गत प्राथमिकताका आयोजना सूचीकृत गर्न सकेको छैन। नेपालले राजनीतिक अस्थिरताका कारण बिआरआई अन्तर्गत पाउने ठुला पूर्वाधार योजनाको सूची तय गर्न नसक्दा यसमा चिनिया पक्षले पनि अहिलेसम्म त्यति उत्साह देखाएको छैन। नेपालले अहिले चिनिया अधिकारीहरूसँगको परामर्शपछि 9 प्राथमिकताका आयोजना तयार पारेको छ, जुन आयोजना कार्यान्वयनका लागि चिनको भूमिका खोज्दै नेपाली प्रतिनिधिमण्डल अहिले बेजिङ पुगेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी विश्व अर्थतन्त्रमा नयाँ अध्यायका रूपमा लिएको चीनले अघि सारेको रोड एन्ड बेल्ट इनिसिएटिभ प्रोजेक्ट र यससँग जोडिएका नेपाली स्वार्थ र सम्भावनाहरू केलाइरहेका छौँ। चीनले बिआरआई प्रोजेक्ट कार्यान्वयनसँगै नेपालको बहुआयामिक विकासको कोसे ढुङ्गा साबित हुने वृहत प्याकेजको अपेक्षा गरिरहेको छ। यस्तै गणतन्त्रपछि नेपाली राष्ट्राध्यक्षका रूपमा पहिलो औपचारिक भ्रमण राष्ट्रपति विद्यादेवी भण्डारीको होस् भन्ने चाहना राखेको बेजिङले राष्ट्रपतिकै उपस्थितिमा व्यापार तथा पारवाहन प्रोटोकलमा हस्ताक्षर गरेको छ, जुन आफैमा अर्थपूर्ण छ। बिआरआई फोरमको दोस्रो अन्तर्राष्ट्रिय बैठककै दौरान चिनिया समकक्षी लगायतसँग राष्ट्रपति भण्डारीले राष्ट्रहित र राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर समृद्ध नेपाल निर्माण अभियानमा चिनको साथ र समर्थन चाहेको समेत प्रश्न पारेकी छन्, जसलाई विज्ञहरूले नेपालको प्राथमिकता समेत भनेका छन्। नेपालको ले प्रस्तुत गरेको प्रोग्राम 9 बुँदे प्रोग्राम थियो, त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सम्बन्धी थियो अनि यो हाम्रो पूर्वाधार विकासका पूर्वाधारसँग सम्बन्धित थियो र हाम्रो जलविद्युतको प्रसारण र जलविद्युतको उत्पादन सम्बन्धी थियो। अब हामी अहिले चाहिँ समृद्धिको बाटोमा छौँ, सरकारले समृद्ध नेपाल सुखी नेपाली भनेर भनेको छ, त्यसलाई पुरा गर्नका निमित्त पूर्वाधारहरू हामीलाई आवश्यक थियो। त्यसैले त अहिले एउटा छिमेकी समृद्ध छिमेकीले सहकार्यका निमित्त जुन अवसरहरू यो फोरम मार्फत दिएको छ त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ र धेरै केही चिजमध्ये अहिले चाहिँ हिमाल वारी भन्ने यताबाट उताबाट पारीको जो रेलवे कनेक्सन छ त्यो रेलवे कनेक्सन भनेको नेपालको के भने सार्वभौमिकतालाई नेपालको स्वाभिमानलाई त्यहाँदेखि ग्यारेन्टी गर्ने महत्त्वपूर्ण साधन हुन्छ। कसरी भने कि हामी जहिले पनि एक देशबाट घेरिएका भूपरिष्ठित देश थियौँ, त्यसको कारणले खुसी हुँदाहुँदी केही पाइयो पनि होला त छिमेकी बेखुसी हुँदाहुँदी बडो दर्द पनि हामीले भोग्नु पर्यो। तर कुरा के छ भने त्यो जहिले पनि एक देशको मतलब यो भूपरिवेष्टित रूपमा बस्नुपर्ने पीडा छ, त्यो पीडाले हामीलाई मुक्ति दिन्छ यो बाटोले
है यो बाटो हाम्रो निमित्त धेरै महत्त्वपूर्ण यो रेलवे लाइन यो चाहिँ चिनको निमित्त पनि त्यतिकै दक्षिण एसियामा व्यापार गर्ने चाहिँ प्रवेश गर्ने महत्त्वपूर्ण बाटो हो। त्यस हुनाले यो अब पहिलो सम्मेलनमा हामी जान सकेनौँ किनभने भर्खर सही गरेको थियो हामीले। दोस्रो सम्मेलनको हाम्रो सहभागिता नेपालको निमित्त चाहिँ धेरै महत्त्वपूर्ण रह्यो भन्ने म ठान्दछु र भएका कुराहरू विशेष गरी सी जिनपिङले यो कन्क्लुडिङ उसमा चाहिँ दिएको भाषणमा भने कि नेपालसँगको यो हिमाल पारीको चाहिँ रेलवे कनेक्टिभिटीलाई बडो जोड दिनुभएको छ र त्यसैले यो एउटा अहिलेसम्म धेरै मान्छे कथाको विषय कल्पनाको विषय आदि मात्र भयो भन्छन् तर यो साकार हुने अवस्थामा छ त्यो नै यो नेपालको सहभागिताको महत्त्वपूर्ण कुरा हो। त्यसदेखि बाहेक अरू धेरै चिजहरू पनि छँदैछन् तर महत्त्वपूर्ण कुरा त्यो। चिनिया समकक्षी सी जिनफिङको निमन्त्रणामा चिनको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले बिआरआई सम्मेलनका क्रममा उठाएका धेरै मुद्दालाई चिन सरकारले सम्बोधन गर्ने प्रष्ट सङ्केत गरेको छ। चिनका राष्ट्रपति सी जिनफिङले नेपाल सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली अभियानप्रति चासो मात्रै राखेका छैनन्, यो अभियानमा चिनको सदैव साथ रहने विश्वास पनि दिलाएका छन्। राष्ट्रपति सीले विकासको सहयात्रामा चीनलाई सम्झिन पटक पटक आग्रह गरेका छन्। हिमालय क्षेत्रको महत्त्व र जलवायु परिवर्तनले पारेका प्रतिकूल असरबाट नेपाललाई मुक्त पार्न चीनले आपसी सहकार्य मार्फत नकारात्मक असर न्यूनीकरण गर्न चाहेको पनि प्रश्न पारेको छ। चीनको यो प्रतिबद्धता र होटहोटीले नेपाल भूपरिवेष्टित अवस्थाबाट मुक्त भएर अब भू सम्पर्कित मुलुकका रूपमा सम्भावना पहिचान गर्दै अघि बढ्न सक्छ भन्ने प्रश्न पारेको छ। चीनको आर्थिक विकासबाट नेपालले चाँडै लाभ लिन सक्छ र चिनियाहरू चिनको केरुङसम्म आइपुग्ने रेल काठमाडौँ हुँदै लुम्बिनीसम्म लैजान आतुर छन् भन्ने पनि प्रश्न भएको छ, जुन बिआरआईको परियोजनाको मुख्य मर्म र भावना समेत हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।